पछिल्लो समय दर्शकले एकदमै धेरै मन पराउनु भएको जोडी पीएम जोडी यानकि पल शाह र मल्लिका महतले सँगै अभिनय गरेको पछिल्लो म्युजिक भिडियो टाढा भए पनि बोलको गीतले आजबाट युट्युबमा 5 करोड भ्युज पार गरेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ भने एकदमै व्यस्त नायिकाको रूपमा हामीले मल्लिका महतलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकहरूले म्युजिक भिडियोमा पल शाह र मल्लिका महतको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो जोडीले सँगै अभिनय गरेको एकपछि अर्को म्युजिक भिडियोले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्दै रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा पल शाह र मल्लिका महतको जोडीको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यसै क्रममा यतिखेर पल शाह र मल्लिका महतले सँगै अभिनय गरेको सेकेन्ड म्युजिक भिडियो टाढा भए पनि बोलको गीतले आजबाट युट्युबमा 5 करोड भ्युज पार गरेको छ। यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 5 करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 4,07,000भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। टाढा भए पनि बोलको गीत युट्युबमा सार्वजनिक भएको 10 महिना भइसकेको छ। यो गीत युट्युब च्यानल केन्द्र मोसन पिक्चरमा सार्वजनिक भएको छ भने यो गीतमा अस्मिता अधिकारीको स्वर रहेको छ भने यो गीतलाई विवेक रसाइलीले डाइरेक्सन गरेका छन्। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पल शाह र मल्लिका महतको जोडी कस्तो लाग्छ? त्यसै गरी यो जोडीले अभिनय गरेको टाढा भए पनि बोलको गीत हजुरहरूलाई कस्तो लागिरहेको छ? तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।